जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव पूर्व उप प्रधानमन्त्री पराष्ट्र मन्त्री रघुवीर महाश तपाईँलाई म जनता जान्न चाहन्छन् स्वागत गर्न चाहन्छु धन्यवाद यतिखेर छ नि नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रले कसरी हेरेको छ भन्दाखेरि नेपाल युक्रेन बन्न सक्छ त्यो सम्भावना छ चिनियाँ विदेश मन्त्रीको नेपाल भ्रमण हुँदैछ अब भन्नुहोस् नेपालको कूटनीतिक सफलता कि असफलता आज नेपाल कहाँ छ त्यहाँबाट सुरु गरौँ नेपाल युलाई युक्र... हामी युक्रेन बनाउन सक्छौँ त्यो कुनै अब इन्डियाका एउटा अवकाश प्राप्त मेजर जनरल विश्वमाथ दालजीले जुन भन्नुभएको छ त्यो गलत भन्नुभएको छ नेपाल एकीकरणदेखि अहिलेसम्म कसैको गुलाम भएर बसेका छैन नेपालीले आफ्नो राष्ट्रियता कसरी बचाउनुपर्छ त्यो जानेको छ त्यस कारणले जुन प्रकारले भारत सरकारको एउटा अवकाश प्राप्त मेजर जनरल विशम्बर द्यालजीले जुन भन्नुभएको छ त्यो गलत भन्नुभएको छ उहाँले आत्मोचना गर्नुपर्छ यदि आत्मोचना गर्नु भएन भा, भने सरकार भन्रा, भन्रा, भन्रा। सम्ध में सम्ध में सम्ध भारत सरकारले यो उहाँको निजी विचार हो भनेर भन्नु पऱ्यो अब नेपाल भारत सम्बन्धमा समस्या देखिएको हो र चिसो आएको छ र तपाईँले हेर्नुहोस् नेपाल र भारतमा अहिले मैले लिपुलेख कालापानी पानी र लिपियाधुरा बाहेक अहिले तुरुन्तै मैले कुनै समस्या देखेको छैन तर जुन समस्या त्यो छ त्यो नेपालको लागि एउटा मेजर समस्या हो जुन, जुन समस्यालाई नेपालको सीमा कामै छ त्यसो भए अब हामीले काम कायम नै भनेका छौँ त वर्तमान सरकारले जुन प्रकारले हिजोसम्म राष्ट्रियताको नारा दिँदै आएका हाम्रा प्रचण्डजी माधव नेपालजीहरू चुपचाप बस्नु भएको छ यो अपवित्र गठबन्धनको सरकारलाई राष्ट्रताको सवालमा पनि केही भन्न सकिरहनु भएको छैन त्यसले के देखाउँछ भनेदेखि वर्तमान सरकार नेपालको राष्ट्रता बचाउन सक्षम हुन्छ जस्तो मलाई लाग्दैन त्यसमा नेपालको राष्ट्रियता आज खतरामा परेको छ भने तपाईँको भनाइ खतरामा त पर्न परेको छ भने त मैले भनेको छैन तर समस्या कहाँ छ भनेदेखि हामी पडोसीहरू पनि चेन्ज गर्न त सक्दैनौँ न इन्डियालाई चेन्ज गर्न सक्छौँ न चाइनालाई चेन्ज गर्न सक्छौँ तर हामी दुइटै पडोसीसँग आँखामा आँखा जुदाएर कुरा गर्न त सक्छौँ यो त दुर्व सत्य हो नि आजसम्म भारतसँग कुनै पनि नेपालका प्रधानमन्त्रीजीहरूले आँखामा आँखा मिलाएर कुरा गर्न सक्नुभएको थिएन तर नेकपा एमालेका अध्यक्ष कामरेड केपी शर्मा ओली जब प्रधानमन्त्री हुनुभयो उहाँले त आँखामा आँखा जुदाएर कुरा गर्नु भने ठिक छ हामी पडोसी देश वा पडोसीलाई चेन्ज गर्न त सक्दैनौँ तर उहाँले भनै कुरा मान्नुपर्छ र हामीले भने कुरा उहाँले मान्नुपर्छ त्यो जरुरी त छैन नि त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि जस्तो नेपाल भारत सम्बन्ध नेपाल चिन सम्बन्ध नेपाल अमेरिका सम्बन्धको बारे हामीले बहस गरिरहँदाखेरि र तपाईँले पनि पराष्ट्र मन्त्रीको रूपमा छोटो समयमा जुन काम गर्नु भने पराष्ट्र मन्त्रालयमा बसेर हाम्रो विदेश नीति असफल भयो त अहिले भन्ने हो भने वर्तमान सरकार विदेश नीतिलाई जुन नेपालले विगत कालदेखि नै पञ्चशीलको आधारमा हामी अरू आफ्ना मित्र राष्ट्रहरूसँग जुन प्रकारको एउटा सम्बन्ध बनाएका थियौँ त्यो सम्बन्ध वर्तमान सरकारले बिगार्ने काम गर्नुभएको छ दुवाले त सम्बन्ध राम्रो बनाउनु भयो सुमधुर बनाउनु भयो भारतसँग चिनसँग भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ कागजमा बनाएर हुन्न अमेरिकासँग कागजमा बनाएर हुन्न नभएको कुरा झुटो बोलेर त्यो पनि हुन्न आज नेपालको परराष्ट्र नीति भनौँ र अरू देशहरूको सम्बन्धमा चिसोपन आएको छ हाम्रो पडोसी देशहरूसँग चिसोपन आएको छ अहिले तपाईँलाई त थाहा छ त रसिया र युक्रेनको जुन भर्खर अहिले पनि युद्ध भइरहेको छ र जसमा नेपालले युक्रेनको पक्षमा मतदान गर्ने काम गर्यो त्यो ठिक होइन नेपालको गलत हो, गलत गलत थियो थियो र छ तर सबैले प्रशंसा गरेका छन् नेपालले कसैले प्रशंसा गरेको छैन एउटा कुरा म भन्छु तपाईँलाई आजसम्म नेपाल कुनै पनि महाशक्तिको इसारामा चलेको थिएन कसको यसपटक कसले त नेपाल अब भन्नु तपाईँ सुन्नु प्रश्न जान चाहन्छ हाम्रो हामी नेपाल सानो र शान्त देशका छौँ हामी विकासशील देश हौँ हामी शान्त स्वभावका नेपालीहरू छौँ लड्न भिड्न बहादुर भए पनि हाम्रो स्वभाव भनेको एकदम शान्त छ अब हाम्रा दुईवटा पडोसी देशहरू उत्तरमा चिन र दक्षिणमा भारत दुईवटा देश चाहिँ तटस्थ बस्ने साउथ एसियाका पाकिस्तान बङ्गलादेश श्रीलङ्का लगायतका अन्य पैँतिसभन्दा बढी देशहरू तटस्थ बस्ने अनि नेपाललाई चाहिँ एउटाको पक्ष लिएर मतदान गर्नुपर्ने म मत तपाईँलाई एउटा इक्जाम्पल दिन्छु इन्डिया भर्खरै इन्डियाका न्यायाधीश भण्डारीजीले जुन अन्तर्राष्ट्रिय फौजदारी अदालतमा रुसको विरुद्धमा मतदान गर्यो इन्डियाले यसलाई सुधार गर्ने काम गरेको छ उहाँले भन्नुभयो त्यो व्यक्तिगतको हैसियतमा गऱ्यो हामी यसको पक्षमा थिएनौँ र उहाँले फेरि साँच्चै भन्यो भने इन्डियाले त आत्मोचना गरेको छ हाम्रा महामहिम प्रधानमन्त्रीजीले त भन्नुभएको छ यो ने इन्डिया सरकारको मत होइन यो इन्डियाको तर्फबाट प्रतिनिधित्व गर्ने भण्डारीको व्यक्तिगत मत हो त त्यही प्रकारले हामी पनि हिजो जति गल्ती गरेका गरेको नेपालले त युक्रेनको पक्षमा आफूलाई उभ्याउँदाखेरि गलत भयो भनेर तपाईँले भन्नुभयो म म गलत नै होइन कस्तो भयो भनेको भने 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 होइन भने? भने किनभने किनभने रुसको पक्षमा नेपाल किन जाने होइन मैले रुसको पक्षमा जानु भनेको छैन म तपाईँलाई एउटा कुरा भन्छु महाशक्ति राष्ट्रले सानो राष्ट्रलाई आक्रमण गर्दाखेरि सानो राष्ट्रमाथि छ नि होइन हामी त थो अनि नेपालले चाहिँ सानो राष्ट्रलाई एउटा कुरा त मलाई युक्रेनलाई साथ नदिने म एउटा कुरा त मलाई साथ भन्दैछु हाम्रो प्रश्ननीति के त नेपाललाई कुनै खेमामा उभ्याउनु हो कि आज रुसको र युक्रेनको लडाइँ जुन भइरहेको छ त्यो लडाइँ कुन पोजिसनमा भयो हामीले समीक्षा गर्नु पर्दैन आज संयुक्त राष्ट्रसङ्घको सदस्य हो नि त नेपाल त होइन है हाम्रो हैसियत जति चाइनाको छ चा। संयुक्त राष्ट्रसङ्घमा जति भारतको छ जति अमेरिकाको छ उत्तिकै हाम्रो हैसियत छ देश पो हामी सानो छौँ तर हैसियतमा हो भने त समान हैसियत है है। हामी त युद्धको पक्षमा त जानै सक्दैनौँ मैले युद्धको पक्षमा जानुपर्छ त्यो भनेकै छैन समर्थन गर्नु पक्षमा नेपाल जानु हो नि त हामीले हामीले न रुसलाई समर्थन गर्नु पर्थ्यो न युक्रेनलाई समर्थन गर्नु पर्थ्यो तटस्थ बस्नु पर्थ्यो किनभने तटस्थ किन नेपाल म तपाईँलाई भन्दैछु आज युक्रेनमा युक्रेनको पक्षमा मतदान गर्नुपर्ने नेपाल सरकारको वर्तमानको पोलिसी के त किन गर्नुभयो उहाँले केही कारण त होला नि त जस्तो म तपाईँले भन्छु होइन संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई तपाईँले हेर्नु भएको छ नि त शान्ति के इन्डियाले हेरेको छैन पाकिस्तानले हेरेको छैन बङ्गलादेशले हेरेको छैन श्रीलङ्काले हेरेको छैन उहाँहरूले त उहाँहरूले आखिर तटस्थ बस्ने काम त गर्नुभयो नि न रुसतिर लाग्नुभयो न युक्रेनतिर लाग्नुभयो अनि हामी नेपाली के बहादुरी देखाएर एउटा आफ्नो दुई हजार तेह्र सालमा रुससँगको हाम्रो दत्तीय मैत्री सम्बन्ध हामीले स्थापना गरेका छौँ पछिल्लो नाइन्टी पछि नब्बे पछाडि सन् उन्नाइस सय नब्बे पछाडि हामीले युक्रेनसँग गरेका छौँ अनि यहाँको स्थिति युद्धको स्थिति कसरी सिर्जना भयो त्यो हामीले हेर्नु पर्दैन र जहाँसम्म अहिले हो हामीले हामीले भन्न सक्नुपर्छ नेपालले है नेता भूमिका ठीक भयो भनेर पराष्ट्रविदहरूले पनि भनेका छन् मैले त धेरैको अन्तर्वार्ता लिएको छु जुन पराष्ट्रविले भनेका छन् भने सुन्नुहोस् जसले यसपटक जे निर्णय गर्यो प्रधानमन्त्री शेरबहादुर देवाले जसरी युक्रेनलाई साथ दिनुभयो एकदम राम्रो र रा, दूरदर्शी निर्णय हो भनेर किन छ जुन जुन गर्यो भनिरहनु भएको छ उहाँलाई मेरो अगाडि उभ्याउनुहोस् के कारणले ठिक भएको छ आज रसा जस्तो देश र युक्रेन युक्रेन भनेको त वन्स अफ इन्ट टाइमको कुरा हो आखिर रसाइकै पार्ट थियो सोभियत सङ्घकै पार्ट थियो त्यो रु युद्धको स्थिति सिर्जना कसरी भयो त्यो समीक्षा गर्नुपर्छ कि पर्दैन पर हामीले आज कस दुईकै कारणले युद्ध भयो हामीले के भन्नुको नेपाली राष्ट्रपतिको सुन्नुहोस् न हामीले के भन्न सक्नु पर्थ्यो भने सबभन्दा पहिले जुन दु, दुई दुईजनाको विवाद छ दुई देशको विवाद छ महामहिम पुटिन र महामिम जेलनेस्कीको त्यो तपाईँहरू वार्ताबाट समाधान गर्नुहोस् दुई देशको समस्या वार्ताबाट समाधान गर्नुहोस् दुइटैले युद्धविरामको घोषणा गर्नुहोस् तर आज छब्बिसौँ सत्ताइसौँ दिनमा युद्ध प्रवेश गरिसकेको छ आज सबैलाई थाहा छ युक्रेन कसको हतियारले चुनाव मतलब युद्ध लडिरहेको छ सबै फेरि दिने सहयोग गर्ने हतियार सहयोग गर्नेहरू पनि त गोप्य रूपले गरेको छैन नि आज क्यानाडा लगायत नेटो देशहरू अमेरिका ब्रिटेन खुला नाम खुला रूपमा उहाँहरूलाई हतियार सप्लाई गरिरहेको छ त सबभन्दा पहिले हतियार सप्लाई गर्न बन्द गर्नुपऱ्यो रुसले पनि आक्रमण गर्न बन्द गर्नुपऱ्यो अर्थात् दुइटैले वार्ताबाट समस्या समाधान गर्नु पऱ्यो र रुसको विरुद्धमा जुन अमेरिका लगायत नेटो देशहरूले जुन आर्थिक प्रतिबन्ध प्रतिबन्ध लगायत अन्य प्रतिबन्धहरू लगाएको छ त्यो पनि हटाउनु पर्यो किनभने यो रुसलाई लगाएको प्रतिबन्धले रुसलाई मात्र बेफाइदा भएको छैन आज हामी नेपालमा बस्नलाई साना राष्ट्रमाथि आक्रमण गर्ने युद्ध गर्नु त उचित छ र भने म एउटा कुरा भन्छु त युक्रेनमा आज धमाधम आक्रमण गरिरहेछ त्यहाँको संरचना ध्वस्त पारिरहेछ मान्छेहरूलाई मारिरहेछ आक्रमण गरेको ठिक हामीले भनेका छैनौँ हामीले मैले पनि व्यक्तिगत रूपमा रुसले ठिक गर्यो त मैले भनेको छैन तर रुसले किन गर्यो पक्षमा धेरैको छ नेपालमा बोल्दाखेरि पनि निकै चर्चा भयो म रुसको पक्षमा गएको होइन तर एउटा कुरा के हो भने रुससँगको वार्ता अमेरिकाले पनि गर्नुपर्छ नेटो देशहरूले पनि गर्नुपर्छ र खास गरिकन दुई देशको बिचमा युक्रेन र रसियाको बिचमा वार्ता आउनुपर्छ ह युक्रेनलाई हतियार दिन बन्द गर्नुपर्छ यता चाहिँ के भन्छ यो रसियाले पनि जुन प्रकारका हतियारहरू प्रयोग गरिरहेको छ त्यो पनि बन्द गर्नुपर्छ तर युक्रेनलाई त अमेरिकाको समर्थन छ नि अब युक्रेनलाई कस कसको समर्थन छ छैन त्यो त जगजाहिर छ सबैलाई थाहा छ सबैलाई थाहा छ कसले के के हतियार दिइरहेको छ कुनै लुकाएर दिएको पनि होइन अहिले यत्रो दिन भइसक्यो युक्रेन त टिकेर बस्यो नि त रुससँग हेर्नुहोस् त त्यति ठुलो महायुद्ध हुँदाखेरि पनि हेर्नुहोस् अहिले वास्तवमा साँच्चै भन्यो भने आजको दिनमा संसारमा दुईवटा सुपर पावर त छँदै थियो एउटा उदयमान सुपर पावर चाइना पनि भएको छ अब रुसले चाहेको भए जुन मैले भनेको होइन अमेरिकन रक्षा रक्षाविज्ञहरूले के भनेको छ भने, भने? रुसले चाहेको भए त चार दिनमा छ्यानब्बे घन्टामा कन्ट्रोल गर्न सक् मतलब गरिसक्थ्यो तर किन गर भइरहेको छैन कारण छ रुसले पनि पुरा शक्ति लगाएको छैन रुसले पनि उसलाई गलाएर छोड्नु मतलब गलाउन खोजिरहेको छ र युक्रेनले पनि होला त्यस राष्ट्रलाई समाप्त पार्न रुसले चाहेको छैन चाहेको छैन रुसले युक्रेनलाई राखेको शर्तहरू हेर्नुहोस् अब नेटो नेटो र नेटो भनेको त वास्तवमा एउटा हतियार बेच्ने देशहरूको समूह त हो नि आज युक्रेन र युद्धको लडाइँले हेर्नुहोस् संसारमा अहिले हतियारको होडबाजी भएको छ हतियार बेच्ने को ए अमेरिका फ्रान्सहरू होइन र यु युकेहरू होइन र हो हामीलाई हतियार चाहिँदैन हामीलाई न रुससँग नचि इन्डियासँग लड्नु छ चाइनासँग लड्नु छ तर जसलाई लड्नु छ जसको समस्या छ आखिर उसले किनेर त ल्याउँछ त्यसरी नेपाल सरकार चुक्यो भने तपाईँको भनाइ मेरो मेरो भनाइ के छ भनेदेखि जसरी जसरी इन्डियाले भुल सुधार मतलब गरेको भुललाई सुधार गरेको छ हाम्रो मामै मोदीजीले नै भन्नुभएको छ उहाँको सरकारले भनेको छ कि रसियाको विरुद्धमा जुन मत दिने काम अन्तर्राष्ट्रिय फौजदारी अदालतमा दियो त्यो गलत थियो यो हाम्रो सरकारको सोच होइन त्यसरी हामीले के गर्नुपर्छ भनेदेखि हिजो ठिक छ हिजो हामी गल्ती गऱ्यौँ अहिले पनि सच्याउने बेला त छ नि त हाम्रो त्यसैले यसमा म धेरै बस्नुपर्छ बस्नुपर्छ र हामीले दुइटै देशलाई दबाब दिनुपर्छ रसिया रसियालाई पनि दबाब दिनुपर्छ युक्रेनलाई पनि दबाब दिनुपर्छ कि वार्ताबाट समस्या समाधान गर र यो कुन बेला सम्भव छ जुन बेला अमेरिका र नेटो देशहरूले जुन प्रकारले रसियामाथि आर्थिक प्रतिबन्ध लगायत अनेक प्रतिबन्धहरू लगाएको छ त्यो पनि तुरुन्त फिर्ता लिनुपर्छ होइन भने रसियाको कारणले सारा संसार विकासशील देशहरू आर्थिक रूपमा टाँट पल्टिने स्थितिमा आउँछ रघुवीर मासेठजी तपाईँको पार्टी चिनसँग निकट हुन चाहन्छ चा। पछिल्लो समय जसरी चिनियाँ विदेश मन्त्री एघार गते नेपालको तिन दिने भ्रमण आउँदै हुन्छ र तपाईँको पार्टीको चाहिँ विश्व पौडेल यतिखेर चिनको भ्रमण हुनुहुन्छ यसको पछाडिको रहस्य मलाई बताउनुहोस् त सुन्नुहोस् जुन प्रकारले हाम्रो मिडियाहरूले लेख्या छन् सम्बन्ध सुधार गर्न गएको या माओवादी र माओवादी केन्द्र र एमालेको एकता गराउन गएको त्यसमा कुनै सत्यता छैन छैन तपाईँहरू प्रचण्ड गर्दै हुनुहुन्छ एउटा क्रम मेरो सुन्नुहोस् न तपाईँ हाम्रा पार्टीका उपाध्यक्ष सरदेव विष्णु पौडेलजीको नेतृत्वमा जुन आज पाँच सदस्य टोली गयो नि हाई सदस्य टोली छ जुन जानुभएको छ त्यो एउटा प्रोग्राममा समावेश हुन जानु भएको छ पार्टिसिपेट गर्न जानुभएको छ तपाईँलाई थाहा छ विभिन्न प्रकारका प्रोग्राम विभिन्न देशमाहरू भइरहेको हुन्छ त्यस कारणले यो नेकपा एमाले र इन्डियाको सरी चाइनाको सम्बन्ध सुधार गर्न गएको होइन हाम्रो विदेश विदेशमध्ये नेपाल आइरहेको बेलामा किन तपाईँको एउटा कम्युनिस्ट पार्टीसँगको नेकपा एमालेको सम्बन्ध भाइचाराको सम्बन्ध छँदै थियो नि हाम्रो सम्बन्ध कहाँ बिग्रेको छ न इन्डिया कम्युनिस्ट पार्टीसँग बिग्र बिग्रेको छ न चिनियाँ कम्युनिस्ट पार्टीसँग बिग्रेको छ त्यो सम्बन्ध सुधार गर्नुपर्ने कुनै जरुरी पनि छैन राम्रै छ उहाँहरू एउटा त्यहाँको सरकारले प्रान्तीय सरकारले आयोजना गरेको कार्यक्रममा भाग लिएर जानुभएको छ त्यो ठुलो कुरै होइन त्यो यस्ता भ्रमणहरू किनभने एमसिसी पार्टी भइसकेपछि चिन रुष्ट छ तपाईँलाई थाहा छ किनभने तपाईँहरू पनि एमसिसीको पक्षमा हुनुहुन्थ्यो हो अब थियो सुन्नुहोस् है नेकपा एमाले एमसिसीको पक्षमा थियो थिएन अहिलेसम्म हामी कुनै आधिकारिक निर्णय गरेका छैनौँ हामीले कुनै आधिकारिक हाम्रो पार्टीले निर्णय गरेको छैन किन गरेको छैन तपाईँ मन्त्री भएको होइन सुन्नुहोस् न म भन्दैछु हामी मन्त्री लिएर गएको होइन म त्यही कुरामा आउँदैछु हामी मन्त्री हुँदाखेरि अर्थात् हाम्रा सदे अध्यक्ष ओलीको सरकार हुँदाखेरि त्योभन्दा पहिले नै एमसिसीको सम्बन्धमा अमेरिकासँग एउटा समझदारी भइसकेको रहेछ हाम्रो ज्ञानेन्द्र कार्की के पालामा भइसकेको रहेछ जुन सम्बन्ध भइसकेको थियो त्यसलाई अनुमोदन गर्ने कुरामा हाम्रो सरकारको पालामा संसदमा पठाइदिएको त्यहाँ ति गएर छलफल होस् मैले तपाईँहरूले नै संशोधन लिएर जानुपर्छ भनेर भनेको होइन भने केपी शर्ना ओली प्रधानमन्त्री हुँदाखेरि म त्यही त्यहीबाट अनुमोदन गर्नुपर्छ भनेर भन्ने पार्टी र हुँदैन म त्यसैमा आउँदैछु तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होइन यदि यो सरकार स्तरमा नै सम्झौता गरिदिएको भए नेपाली जनता अहिले बुझ्न पाउने थिएन एमसिसी के थियो तपाईँले के बुझ्नुपर्छ भनेदेखि एमसिसी ल्याउने नेकपा एमाले होइन त्यो तपाईँ ढुक्काउनुहोस् तर एमसिसीको विपक्षमा नेका एमाले छैन नि त तपाईँको पार्टी छैन नि एमसिसी हामीले मतदान गरेका हौँ र समर्थन गरेका हौँ र हामीले संसदबाट अनुमोदन भइसकेपछि त्यसलाई आत्मसात मात्रै गरेको हामीले त हामीसँग के वर्तमान सरकारले एकचोटि पनि सरसल्लाह गर्न उहाँहरू आउनुभयो हामीलाई बोलाउनु भयो शेर्बु देवाल कतिपटक बालकोट जानुभयो एमसी पारित गराउनुको लागि होइन एमसिसी पारित गर्नु सुन्नुहोस् बालकोट जानुभयो एउटा कसी एउटा कठसी कलको लागि जानुभयो आफ्नो सरकार टिकाउनको लागि जानुभयो एमसिसी पास गरिदिनुहोस् भन्नको लागि जानु भएन होइन उहाँले पास भनेर त त प्रधानमन्त्रीले धेरै पटक कुरा राख्नु भएको छ धेरै बुधा मन्दे एउटा बुधा थियो होला तर त्यो बेलामा हाम्रो पोजिसन संसदभित्र कस्तो थियो र आज पनि कस्तो छ त्यो तपाईँलाई थाहा छ त्यस कारणले एमसिसी जुन प्रकारले यहाँ एमसिसीको कहीँ विरोध भइरहेको छ कहीँ प्रशंसा भइरहेको छ अब एकदम विकास र प्रगतिमा उन्नतिमा नेपालले ठुलो फर्को मार्छ अब सुन्नुहोस् है तपाईँकै पार्टीको उपमहासचिव छ नि प्रदीप ग्यालले मसँगै भन्नुभएको छ नेपालको लागि धेरै फाइदा छ अब प्रदीप ग्यावालले के भन्नुभएको छ तपाईँलाई थाहा छैन सुन्नुहोस् त्यो उहाँको व्यक्तिगत कुरा हुन सक्छ पार्टी कुरा होइन म पनि जे भन्दैछु म भन्दैछु तपाईँलाई एमसिसीको कारणले नेपालमा कुनै पनि प्रकारको कायाप्लट हुनेवाला छैन काया तपाईँ ढुक्क हुनुहोस् किनकि नेपालले ने प्रगति गर्दैन उन्नति गर्दैन प्रगति गर्नुले ने? अब एमसिसी अन्तर्गत कुनै नयाँ सडक बनाइदिने होइन सबै ये पिओलीको सरकारले यो देशमा भएका सडकहरूलाई यस प्रकारले डेभलप गरिसकेको छ कि तुरुन्तै अहिले केही गर्नुपर्ने जरुरी छैन अहिले एमसिसी अन्तर्गत कुनै नयाँ सडक बनाइदिने त्यस्तो पनि होइन तर के छ मैले अघि बनिहालेँ त्यसको विरोध गर्नु पनि मैले विरोध गरेको होइन मैले अघि भनिहालेँ संसदले पास गरिसके पछाडि हामीले त्यसलाई आत्मसात गरेका छौँ तर जुन प्रकारले तपाईँ भन्दै हुनुहुन्छ काया प्लट हुन्छ त्यसको सम्भावना छ पार्टीका नेताले भनेको पूर्व भन्नुभएको छ भने त उहाँको कुरा हो मेरो कुरा के हो भनेदेखि यो कति बजेट हो तपाईँको पचास करोड डलर यहाँ कुरा सुन्नुहोस् आज नेपालको एउटा एउटा प्रोजेक्टहरूमा हाम्रो केपिओलीको सरकारको पालामा हामीले झन्डै झन्डै पचास पचास अरब रुपियाँ बचाएका छौँ पचास पचास एउटा प्रोजेक्टमा बचाएका छौँ तपाईँलाई थाहा छ सूर्य विनायक र धुली खेलकै जुन सडकको इस्टिमेट कति आएको थियो उनी पचास अरबका आएको थियो जुन अहिले वर्तमान सरकारले वा ओलीजीकै वर्तमान मतलब गएको सरकारले चार अरबमा बनाउँदैछन् अब भन्नुहोस् त्यहीँ हामी पैँतालिस अरब रुपियाँ बचायौँ साठी अरबले देश कया प्लट हुँदै हुँदैन तपाईँ ढुक्काउनु तर आज छ नि त्यति धेरै अनुदान कुनै पनि देशले नेपाललाई दिएको छ ने ने अमेरिकाले धेरै छ अनि त्यो राम्रो हो हामी अमेरिका भनेको हाम्रो एउटा मित्र राष्ट्र हो जसरी हाम्रो चिन छ जसरी इन्डिया छ जसरी तपाईँको जापान छ जापान पनि हाम्रो एउटा सहयोग गर्ने त राम्रै मित्र राष्ट्र हो नि चिन पनि त हो नि अनि चिनले नेपाललाई के सहयोग गरेको छ तपाईँ त पराष्ट्र मन्त्री भन्नुभयो नि त होइन सुन्नुहोस् न चिनले नेपाललाई के सहयोग गरेको छ त्यसको लागि त तपाईँ धेरै टाढै जानु पर्दैन रसियाले के सहयोग गरेको छ त्यो त्यसको लागि तपाईँ धेरै टाढै जानु पर्दैन किन चिनको बचाउ गरिरहनु भएको छ छैन पार्टीको चिनसँग राम्रो सम्बन्ध छ है सुन्नुहोस् है रौमलीजी अब ल्याउनु पर्छ भनेर तपाईँ लगिङ गरिरहनु भएको छ यसले देशलाई हित गर्छ गर्दैन थ्याक्कै भन्नुहोस् यहाँ सुन्नुहोस् बिआरआई कुनै टम कन्डिसन छैन दुई हजार सत्रमा हाम्रो प्रचण्ड प्रधानमन्त्रीजी हुँदा बिआरआईमा सम्झौता गर्नुभएको थियो हामी सरकारमा जानुभन्दा हामी अठारमा सरकारमा गयौँ र बिआरआईको पहिलो अन्तर्राष्ट्रिय सम्मेलनमा मैले पनि भाग लिएँ म के भन्न चाहन्छु भने बिआरआई र एमसिसीको जुन टर्म एन्ड कन्डिसन छ त्यो धेरै फरक छ त्यसो भएसिसी गलत बिआरआई ठिक मैले मैले भनिसकेँ मैले गलत संसदले अनुमोदन गरिसकेपछि म गलत भन्ने पक्षमा छैन किनकि भन्दा ठिकै बेठिक होइन हेर्नुहोस् तुलना गर्नुहोस् त अब यहाँ सुन्नुहोस् तुलना गर्नुपर्ने त जरुरी छैन नेपाली जनताले यहाँका बुद्धिजीवीले यहाँका विज्ञहरूले त्यो आफै थाहा पाइहाल्नुहुन्छ भविष्यमा कुन ठिक कुन बेठिक तपाईँको नजरमा दृष्टिकोण देश मेरो नजरमा कस्तो छ भने एमसिसीले नेपालको कया प्लट हुन्छ त्यस्तो केही पनि छैन उहाँहरूले आजको जतिखेर उहाँले पचास करोड रुपियाँ दिनुभएको थियो डलर त्यतिखेर नेपालमा अडचालिस अरब थियो डलरको भाव बढ्दै बढ्दै अहिले करिब सत्तर साठी गएको छ अब हामीले पनि अठार अरब त्यसमा राख्नुपर्छ अठार अरब रुपियाँ त्यसमा हामीले पनि राख्नुपर्छ तर अठार अरब झन्डै झन्डै आजको दिनमा डलरको भावले गर्दा अठार अरब हामीले राख्ने साठी उहाँले राख्ने कति भयो अस्सी अरब भयो अब यो अस्सी अरब भनेको अठहत्तर अरब भनेको अस्सी अरब भन्नुहोस् न मोटामोटी त्यो भनेको त त्यो असी अरबले कहाँ पलट्टो हुँदैन बिआरआईको पक्षमा तपाईँ हुनुहुन्छ म अहिलेको ऋण नेपालले लिनु पर्छ होइन ऋण त नेपालले धेरै देशको लिइरहेको छ हामीले साउदीबाट ऋण लिएका छौँ हामीले जापानबाट ऋण लिइरहेका छौँ इन्डियाबाट ऋण लिइरहेका छौँ चा। चाइनाबाट ऋण लिइरहेका छौँ ऋण हामीले के भन्छ यो तपाईँको साउदीबाट त हामी धेरै तरिकाले लिए विभिन्न देशबाट हामीले अन्तर्राष्ट्रिय मुद्रा कोषहरूबाट अर्थीएफबाट वर्ल्ड ब्याङ्कबाट लिइरहेछौँ ब्याङ्क अफ इन्डियाबाट लिइरहेको चिनबाट चाहिँ ऋण हुन्न भन्ने जनमत छ नेपालमा होइन ऋणको सुन्नुहोस् है चिनबाट ऋण लिनुहुन्न भन्ने यदि जन्मत छ भने त्यो बुझ्नुहोस् कि त्यस्ता जनमत कस्तो छ जो चिनियाँ इन्भेस्टमेन्ट नेपालमा हेर्न चाहँदैन त्यस्तो जनमतले मात्रै त्यस्तो विज्ञहरूले मात्रै कसैको इसारामा त्यस्तो भन्न सक्छ हामीले एडिबीको पनि त झन्डै झन्डै दुई अर्ब टु वान पोइन्ट फाइभ जति छ वान पोइन्ट फाइभ जति छ उसको पनि सर्टेन कन्डिसन छ त्यस्तै त्यहाँबाट पनि हामीले डेढदेखि दुईमा लिइरहेका छौँ चेनाबाट पनि डेढदेखि दुईमा लिइरहेका छौँ इन्डियाको पनि विभिन्न ब्याङ्कको अलग छ अब तपाईँलाई म भनिदिउँ इन्डियाको इक्जिम ब्याङ्कबाट जुन हामीले ऋण लिएका छौँ त्यसमा त कस्तो कन्डिसन छ भने यदि म त्यो बेलामा भएको भए त्यो ऋण लिने हामी मान्नेवाला थिएनौँ रविर माछा अब मलाई के बताउनुहोस् भन्दाखेरि नेपाल चिन सम्बन्धको कुरा गरिरहँदाखेरि चिन नेपालको कम्युनिस्ट पार्टीहरूलाई जुटाउन चाहन्छ फेरि एकपटक विदेश मन्त्री चिना राष्ट्रपति सी जिनपिङको विशेष दूतको रूपमा काठमाडौँ आउँदै हुनुहुन्छ अब सुन्नुहोस् एमाले र माओवादी केन्द्रको बिचमा आगामी निर्वाचनमा गठबन्धन हुन्छ हुँदैन ठ्याक्कै मलाई बता यहाँ सुन्नुहोस् जुन चिनका पराष्ट्र मन्त्री नेपाल आउँदै हुनुहुन्छ त्यो हाम्रो निमन्त्रणामा आइरहनु भएको नेपाल सरकारको त्यही कुरा गर्छु सबैलाई थाहा छ किन आइरहनु भएको छ त्यो त तपाईँले देपा सरकारले सोद्धा हुन्छ जहाँसम्म माओवादी र एमालेको बिचको एकता कुरा गर्दै हुनुहुन्छ मैले सम्भावना देखेको त छैन नेता हो नि मेरो कुरा त सुन्नुहोस् न तुरुन्तै मैले सम्भावना देखेको छैन तर राजनीतिकमा असम्भव भन्ने चिज हुँदैन र त्यो फेरि चाहिँ हुन सक्छ मैले भने नि अहिले तुरुन्तै सम्भावना नभए पनि भविष्य असम्भव हुन्छ छैन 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 जुनसुकै बेला पनि एकता हुन सक्छ मैले आजको भोलि त हुने सम्भावना छैन किनभने आज आज देउपाजी को जुन सरकार छ हामी प्रचण्डजीको जुन हिजोसम्म हामीले जुन प्रकारको उहाँको पार्टीको मूल्याङ्कन गरेका थियौँ आज त्यो मूल्याङ्कनमा हामी पुगेका छैनौँ किन पुगेका छैनौँ भने आज प्रचण्डजी र माधवजीहरू कम्युनिस्ट आन्दोलनको प्रधान सत्रको रूपमा अगाडि आउनु भएको छ आज एउटा प्रतिक्रियावादी सरकारलाई एउटा असफल सरकारलाई वैशाखी टेकाएर उहाँले तलबाट जग लगाएर जुन बचाउनु भएको छ के एउटा कम्युनिस्ट पार्टीले सोच्ने वा कम्युनिस्ट पार्टीको नेताले यस्तै चिज सोच्ने हो होइन रौरी मास्टरजी अहिले त केपी शर्मा ओली माथि धेरैको आक्रमण छ र केपी शर्मा ओलीले देशमा प्रतिगामी कदम चाल्नुभयो संसद विघटन गरेर गरे गलत गर्नुभयो वहाँ निरङ्कुशतातिर मुलुकलाई लिएर जानुभयो निरङ्कुश बन्न खोज्नु भनेर धेरैले भनेका छन् माधवमा नेपालले त के भन्नुभएको छ भन्दाखेरि आगामी निर्वाचनमा धुलो चटाइदिने एमाले तपाईँलाई सिद्ध्याइदिन्छ प्रदेश अध्यक्ष केपी शर्मा ओलीमाथि जुन प्रकारको एट्याक किन भइरहेको छ आज देशी र विदेशी प्रतिक्रियावादीहरूले केपी ओलीजीको नेतृत्वमा जुन कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैछ जनतामा जुन कम्युनिस्ट आन्दोलनप्रति कम्युनिस्ट पार्टीप्रति विश्वास बढ्दैछ त्यो विश्वासको कारणले आतङ्कित भएर आतङ्कित भएर कम्युनिस्ट पार्टीमा विभाजन ल्याउने गरी माधव कुमार नेपालजी र प्रचण्डजीहरूलाई उहाँहरूले मिलाएर लानुभएको छ यो एटाइको कुनै अर्थ छैन अब कसले कसलाई धुलो चटाउँछ म म तपाईँलाई भन्दैछु कसले कसलाई धुलो चटाउँछ त्यो बैशाख तिसको गते थाहा पाइहाल्नुहुन्छ नि तपाईँ आज किन नेकपा एमाले बलियो नभ अर्थात् कमजोर भएको भए यो पाँच पार्टीको अब सुन्दैछु अब छ पार्टी वा पाँच पार्टीको गठबन्धन किन एउटा पार्टीको विरुद्ध मिलेर आउनु पर्यो उहाँहरूको आफ्नो कार्यकर्तामाथि आफै विश्वास छैन होइन आगामी निर्वाचनमा एमालेलाई कुनै पनि हालतमा छ नि संसदको पहिलो पार्टी बन्न नदिने दोस्रो पार्टी बन्न नदिने कसले काङ्ग्रेस र माओवादी सुन्नु माधव नेपाल प्रतिग्रेसले पहिले पनि जानेर बन्न दिएको हो एमालेलाई कि नेपाली जनताले यो ठाउँमा पुऱ्याएको हो अहिले ओलीजीको बोली जुन प्रकारको बोली आइरहेको छ त्यो बोली जनताको बोली हो ओलीजीको बोली हुँदै होइन तपाईँ प्रचण्डजीको कुरा गर्नुहुन्छ माधव चर्चा भन गर्नु भन्नुभएको छ कम्युनिस्टहरूको कुरा गर्दा सच्चा कम्युनिस्ट भनेकै के माओवादी केन्द्र हो माओवादी केन्द्र सच्चा कम्युनिस्ट हो सुन्नुहोस् मेरो कुरा यहाँ माओवादी सच्चा कम्युनिस्ट हो एउटा प्रतिक्रियावादी पार्टीलाई एउटा विकास पार्टीलाई नेता मानेर भाइ काङ्ग्रेस भएर काङ्ग्रेससँग टाँच्न गएको छ अनि साँच्चा कम्युनिस्ट चाहिँ काङ्ग्रेसको भाइ चाहिँ हुने होइन कसरी कङ्ग्रेस चाहिँ आज प्रतिगामी हुन्छ भने किन छैन तपाईँको एउटा आन्दोलन गरेको पार्टी को छ होइन काङ्ग्रेस पनि एउटा इतिहास बोकेको पार्टी हो जुन हाम्रा विज्यू कोइलाको बेलाको काङ्ग्रेस गिर्जाबाबु बेलाको अलिअलिको काङ्ग्रेस आज त्यही काङ्ग्रेस छ देपाजीको नेतृत्वमा त्यही काङ्ग्रेस छ प्रचण्डजीको नेतृत्वमा बाह्र वर्ष जनजुत गरेको त्यही कम्युनिस्ट पार्टी छ उहाँको नेतृत्वमा होइन प्रचण्डजीहरूले जति दुःख गर्नुभएको थियो बाह्र वर्ष जुधमा उहाँहरू सत्तामा आएर सगासँग कुर्सीसँग उहाँहरूले पुरा त्याग तपस्या चाहिँ साटिसक्नु भएको छ त्यसो भए आगामी निर्वाचन स्थानीय तहको निर्वाचनमा तपाईँहरू माधवमा नेपाल र प्रचण्डसँग सहकार्य गर्ने प्रस्ताव लिएर जाँदै हुनुहुन्छ यसमा कुनै सत्यता छैन कुनै सत्यता छैन छैन तपाईँहरू गठबन्धन पनि नगर्ने होइन गठबन्धन एउटा सुन्नुहोस् है अहिले नगरीकन सुन व्याख्यामा वाम गठबन्धनको कुनै समस्या छैन कुनै सम्भावना छैन समस्या वाम गठबन्धनको कुनै सम्भावना छैन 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 चुनावी प्रयोजनको लागि अहिले कुनै तहको निर्वाचनमा सम्भावना देखिँदैन स्थानीय पार्टीहरूले कसरी मिलाउँछ उहाँहरूलाई हामीले भोलि छोड दिन सक्छौँ हाम्रो अब पर्सिदेखि केन्द्रीय कमिटीको बैठक हुन गइरहेको छ हाम्रो पार्टीको सम्बन्ध शक्ति चाली चाहेको छ चिनको अगाडि तपाईँहरू आज हामीलाई एउटा किन मिलाउनु पर्यो चिनले नेपालको नेपालमै जन्मेको नेपाल चिनसँगको भाइचाराको सम्बन्ध छ हाम्रो मात्र होइन काङ्ग्रेसको पनि छ अब अहिले प्रचण्डजीको पार्टीको पनि छ त चिनले हामीलाई मिलाउनु किन पर्यो जुन प्रकारले हामीले माओवादी केन्द्रको समीक्षा गरेका छौँ त्यो प्रकारले के चिनले गरेको छ चिनले के यो समीक्षा गरेको छैन होला त कि आज एउटा आफूलाई क्रान्तिकारी भन्ने माधव नेपाल प्रचण्डहरू भाइ काङ्ग्रेस भएर कसरी अगाडि बढे किन देउपालाई बोक्नु पर्ने थियो यदि केपिओलीले गल्ती गरेको थियो भने त्यही पार्टीमा बसेर उहाँको विरुद्धमा सङ्घर्ष गर्न सकिहाल्नुहुन्थ्यो नि उहाँहरूले त किन गर्न सक्नु भएन केपिओली जति राम्रो काम गरे पनि त्यो खराब देख्ने त्यो दृष्टिमै उहाँहरूको कमी कम आगामी निर्वाचनमा त अब पाँच दल त एक भर जाँदैछ तपाईँहरू के गर्नुहुन्छ थाहा के भन्नुहोस् न पाँच त हामी एक्लै जान्छौँ एक्लै जान्छौँ एक्लै जान्छौँ हामी त्यसो भए जित तपाईँहरूको नहुने भयो सुन्नुहोस् न त्यो त म अघि मैले भनिसकेँ नि जित न प्रचण्डजीले हामीलाई दिलाउनुहुन्छ न हाम्रो के भन्छ देउपाजीले दिलाउनुहुन्छ माधवकोजीको धुकुरी छोडिदिउँ हामीलाई जित दिलाउने भनेको तपाईँहरू हो नेपाली जनता हो जसको लागि केपी ओलीको सरकारले साढे तिन वर्षमा जति काम गरेको छ सय वर्षमा कुनै पनि सरकारले गरेको नगरेको का... कामहरू केपी ओलीजीले भनेर कस्तो दिउँसै रात पार्ने कुरा गरेर तपाईँ कसरी रात पार्ने कुरा गरे तपाईँ तथ्याङ्क गरेर हेर्नुहोस् न अहिले पनि जनताले विश्वास गर्नु पऱ्यो नि जनताले त विश्वास गरिसकेको छ छन् हाम्रो देशमा सबभन्दा राम्रो काम गर्ने प्रधानमन्त्री शेरबहादुर देव नेपालको सबभन्दा आजको इतिहासमै सबभन्दा असफल प्रधानमन्त्री कोही हुनुहुन्छ भने उहाँ नै हो शेरबहादुर देवा र यदि सफल प्रधानमन्त्रीको रूपमा कसैले हेर्छ भनेदेखि केपी शर्मा ओली र हाम्रा स्वर्गीय मनमोहन अधिकारीजी उहाँको पालामा र अहिलेको पालामा हेर्नुहोस् त यस्तै थियो देश यस्तै भौतिक संरचनाहरूको विकास भएको थियो तपाईँहरू पनि हो नि तपाईँ पनि धेरै पटक मन्त्री बन्नुभयो तपाईँले के गर्नु देशको लागि जनताको लागि के गर्यो ओलीजीको सरकारले केही गरेन के गर्यो एउटा मनोरो अब तपाईँको बोलेको सक्यो तपाईँको अब मेरो कुरा सुन्नुहोस् के नेपालमा दुई सय साठी वर्षको इतिहासमा करिब करिब सात हजार सडक किलोमिटर पी सडक थियो त्यो पनि सानो सानो दुई लेन एक लेन ओलीजीको पालामा साढे पाँच हजार साढे तिन वर्षमा त्यो पनि आठ लाइन छ लाइन चार लाइन हजारौँ पुल निर्माण भयो ठुला ठुला पुलहरू आज कालदेखि बनेको महेन्द्र राजमार्ग किन जस्ताको त्यस्तै थियो आज होलीजीकै पालामा हो नि चार लाइन काङ्ग्रेसले सुन्नुहोस् न भन्नलाई तपाईँ जेसुकै भन्नुहोस् म अघि भनिहाल्ने एक शब्द मैले भने सय वर्षको तथ्याङ्क जानुहोस् तपाईँ योजना आयोगमा जानुहोस् सय वर्षको तथ्याङ्क हेर्नुहोस् र साढे तिन वर्षको तथ्याङ्क हेर्नुहोस् तपाईँले पाउनुहुन्छ केपी शर्मा ओलीजीको सरकारको पालामा कति विकास भयो के गर्यो एउटा काम गरेको काङ्ग्रेसले र चाहे प्रचण्डजीको प्रधानमन्त्री बेलामा मलाई देखाउनुहोस् त एउटा काम गरेको एउटा मलाई तपाईँ मलाई भनिदिनुहोस् न यो काम काङ्ग्रेसले गरियो देशमा होइन हाम्रा देशका नेताहरू हावादारी कुरा गर्छन् तथ्याङ्क हुँदैन नबुझिकन बोल्छन् तपाईँले राम्रोसँग हेर्नु भएको छ तपाईँ त धेरैपल्ट मन्त्री बनेको मान्छे हो मन्त्रीहरूले पनि झुट बोल्न थाले है जस्तो तपाईँले भन्नुभयो नि त मैले भने नि के शर्मा ओलीले धेरै राम्रो काम गर्नु भन्नुभयो अनि उहाँले खराब काम गर्नुभएको छ कि मैले खराब काम भन्नु पऱ्यो मैले अघि भनि तपाईँ हेर्नुहोस् झमलाजी तपाईँ चर्चितै पत्रकार हो तपाईँ जानुहोस् योजना आयोगमा र एक सय वर्षको डाटा लिनुहोस् भौतिक संरचनाको र साढे तिन वर्षको तथ्याङ्क लिनुहोस् त्यो मैले बोलेको होइन अहिले सरकार त दोपाजीकै सरकार हो प्रचण्डजीकै सरकार हो अब झल्नाजीहरू पनि उतै लाग्नु भएको छ उहाँहरूले झल्नाजीलाई के लाग्छ भने नेपालमा अब माधवजी के भन्नुहुन्छ सधैँ हामी गठबन्धनको सरकारले धुलो पिठो बनाउँछौँ यो भन्नु न के म समाजवादी एकीकृत समाजवादी धुलो पिठो बनाउँछु उहाँको अहिले भन्ने हैसियत भइसकेको छैन माओवादीले एमालेलाई धुलो पिठो बनाउँछ त्यो हैसियत अहिले माओवादी केन्द्रलाई भइसकेको छैन काङ्ग्रेसले पनि एक्लै म धुलो पिठो बनाउँछु त्यो काङ्ग्रेसको हैसियत पनि भइसकेको छैन तर तपाईँहरू एक्लै चुनावमा जान नसक्ने अवस्थामा भयो तपाईँले सिके राउसँग सहकार्य गर्दै हुनुहुन्छ अब एउटा ठाकुर गर्दैन कमल थापासँग राजेन्द्र निगदसँग तपाईँहरू जति तपाईँले कुरा गर्नुभएको छ त्यसमा मैले तपाईँहरू यहाँसँग सहकार्य गर्दै हुन्छ अहिले जनमत पार्टीसँग सहकार्य गर्ने कुनै आवश्यकता छैन नेपालीलाई मतलब नेकपा एमाले कुनै आवश्यकता छैन सिके राउतसँग तपाईँ सहकार्य नगर्ने हामी किन गर्नु पर्यो सर स्थानीय तहमा हामी मैले भने हामी आशक्ता देखेका छैनौँ आशक्ता यदि तलका स्थानीय पार्टीले हेर्छ भने उहाँहरूलाई हामीले सल्लाह दिन्छ तर हामी माथिबाट अहिले हामीले हो हामीले हिजो सरकारमा सँगै भएको नाताले लोसपा हाम्रो नजिकमा छ अलिकति लोसपा छ हुन सक्छ त्यो मधेसमा त्यो पनि हाम्रो केन्द्र स्तरमा होइन फेरि मधेसको स्थानीय सवालमा स्थानीय सवाल जिल्लाको सवाल जिल्ला जिल्लामा पालिका पालिकामा त्यो स्तरमा एउटा कुनै न कुनै सहमति हुन पनि सक्छ नहुन पनि सक्छ तर जुन तपाईँले विप्लवको कुरा गर्नुभयो विप्लवसँग हामीले सम्झौता किन गर्नुपर्ने तपाईँले राप्रताको कुरा गर्नुभयो उहाँसँग हामीले सम्झौता किन गर्नुपर्ने अर्थात् सहकार्य किन गर्नुपर्ने नेकपा एमाले नेपाली जनताको बलमा नेपाली जनताको विश्वासमा तपाईँहरू कति प्रतिशत चुनाव जित्नु जाँदा जाँदै ल भन्नुसँग हामी बहुमत निकाय जित्छौँ बहुमत बहुमत निकाय जित्छ दिउँसै रातमारी कुरा गर्नु है तपाईँ सुन्नुहोस् न त्यो मैले भने सम्भव कुरा मैले अघि मैले भने त्यसको लागि धेरै पर्खिनु पर्दैन अब, पर अब चालिस पैँतालिस दिन हो आज चाहिँ तपाईँको सात गते छ तिस गते चुनाव हुँदैछ अब तपाईँको निर्वाचनै कुरा गर्नुहुन्छ यो वर्तमान सरकार जसरी पनि धाँधली गरेर जसरी पनि धाँधली गरेर निर्वाचन आयोगलाई प्रयोग गरेर निर्वाचन निर्वाचन आयोग यो गठबन्धन सरकारको एउटा साधन भएको छ म तपाईँलाई भन्छु तपाईँ यो देशको भोटर हो कि होइन तपाईँ देशको भोटर हो ऋषिजी कुनै पनि छ्यालिस सालदेखि बहुदल आएदेखि अहिलेसम्म गणतन्त्र आएदेखि अहिलेसम्म कुनै पनि व्यक्ति भोटर कुनै पार्टी कुनै सङ्घ संस्थाले निर्वाचन आयोगलाई भन्न गएको थियो कि हामीलाई हरियो रङ दिनुहोस् हिजोसम्म हरियो रङ थिएन आज निर्वाचनलाई हुन्छ नि कारणले तपाईँले छ संसारमा एक चरण दुई चरणको चुनाव हुँदाखेरि दुईचोटि आवेदन दर्ता हुन्थ्यो अब दुई दिन आवेदन दर्ता रे संसारमा नभएको काम नेपालको निर्वाचन आयोगले गर्ने यो गठबन्धन सरकारको भरिया बन्ने निर्वाचन आयोग निर्वाचन आयोग के यो देशमा पार्टी थिएन एमाले थिएन अरू अरू पार्टी थिएन बोलाएर सल्लाह गर्नु पर्दैन कि नेपाली जनतालाई निलो रङ दिँदा रातो रङ दिँदा अप्ठ्यारो भयो आँखा देख्न छोड्छ त्यसैले अन्धो मान्छेले पनि हरियो देख्ने गरी हामी हरियो रङ ल्याउँदैछौँ कम्तीमा त्यो सल्लाह गर्दा त पनि हुन्थ्यो तपाईँ अरू कुरा छोड्नुहोस् न तपाईँ एउटा भोटर हो कुन पार्टीको सल्लाहमा उम्मेदवारी दर्ता दुई दिन उहाँहरूले गर्नुभएको छ सुन्नु सुन्नुभएछ कुनै पनि देशमा र कुनै पनि संसारको देशमा सुन्नु भएको छ तर कहीँ नभएको कुरा नेपाली प्रयोग गर्ने त्यो पनि यो गठबन्धन पन सरकार किन गरेको छ त्यही धाँधली गर्नको लागि अहिले धादली हामीले सुन्दैछौँ यो सरकारले उपभोक्ता समिति मार्फत वा पाँच करोड रुपियाँ काम गर्न दिने रे त्यो भ्रष्टाचार होइन आफ्नो कार्यकर्तालाई पाल्ने तरिका होइन यो चुनावमा यही पाँच करोड चाहिँ एमालेको विरुद्धमा प्रयोग गर्नको लागि होइन चुनावी खर्चलाई जुटाउनलाई होइन यस्तो पनि सरकार हुन्छ एमालेसँग त पैसा छैन जस्तो नेता हुनुहुन्छ नेता म एउटा कुरो एमालेसँग पैसा छैन तपाईँहरूले नै भोलि सहयोग गर्नुपर्छ नेकपा एमालेलाई जति सक्नुहुन्छ एक रुपियाँ पाँच रुपियाँ पाँच सय नेपाली जनताले सहयोग गर्ने त्यो पार्टीलाई यसै पार्टी जस्तो सम्पन्न नेता भएको पार्टीलाई पैसाको हुन्छ कुनै एउटा व्यक्तिले एउटा व्यक्तिले न पार्टी चलाउन सक्छ देश चलाउनु त कुरै छोडिदिनुहोस् एउटा विचारले पार्टी चलाउने हो एउटा विचारले आर्थिक स्थिति यसमा कुनै सत्यता छैन यसमा नजाउँ यो निजी कुरामा कुरा गर्नु भएको छ पार्टीलाई जति सहयोग गरेको छैन हामीले तपाईँ यो भ्रम भ्रम मात्रै हो बाहिर त्यही चर्चा हुन्छ नि त चर्चा त के बाए के हुन्छ चर्चा त के हुन्छ ओहो ऋषि धम्लाले त यो प्राइम टिभी एक्लैले कसरी धान्या छ कसरी चलाइरहेको छ हो कि होइन यहाँ के समस्या छ त्यो तपाईँलाई थाहा था। छ हामीलाई त बाहिर बसमा थाहा था छैन था था हामीलाई त हेर्छौँ ऋषि धमला करोडौँ गाडी चढेकै छ सुट लगाएकै छ तर यो कुन कन्डिसनमा लगाएको छ कसरी लगाएको छ यो इन्टरभ्यु बेलामा मात्रै लगाएको हो कि अरू बेलामा पनि लगाउँछ त्यो त समस्या तपाईँको हो नि त्यस कारणले अरूले के भन्छ नेकपा एमाले भनेमा त्यो कुनै अर्थ ने? नेपाली जनताले के भनिरहेको छ त्यो हामीले सुन्ने हो त्यसैले तपाईँ ढुक्क हुनुहोस् यसपालि चाहे त्यो स्थानीय निकायको चुनाव होस् चाहे प्रदेशको होस् चाहे सङ्घीयको होस् नेकपा एमालेको बहुमत कसैले रोक्न सक्दैन बादल कति बेला लाग्छ तिन सय पैँसठी दिन बादल लगाएको त हुँदैन नि पाँच पार्टी होइन म त अघि पनि भन्दैछु जतिसुकै अपवित्र गठबन्धन बनाएर आए पनि नेपाली जनताले सबै पार्टी र पार्टीका नेताहरूले चिनिसकेको छ यो देश यदि फड्को मार्छ भने त्यो नेकपा एमालेकै नेतृत्वमा मान्छ त्यसको उदाहरण चौहत्तरको सदेखि साढे तिन वर्षको सरकारले साबित गरिसकेको छ आज देशको आर्थिक स्थिति टाँट पल्टिसकेको छ विकासको लागि पैसा छैन भन्दैछन् आखिर के भयो कहाँ गयो पैसा पैसा छैन

गर्बै देखि बलियो उ गर्व मेरो देश मेरो जगदम्बा सिमेन्ट उन स्थिर प्रमिंग को भरपर्दो नाम मार्बल म पनि आजै नेपाल टेलिकम को एनटी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान लीकेज को नो टन्सन